हेलो साथीहरू, वेलकम ब्याक टु फेरि न्यू डे न्यू भिडियो होइन। आज पनि फेरि सधैँको जस्तो फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ यौन सम्पर्क गर्दा चाहिँ किन आवाज निकाल्छन् महिलाहरूले भन्ने बारेमा छ। अनि यसको बारेमा चाहिँ महिलाहरूले किन निकाल्छन् या निस्किन्छ भन्ने बारेमा हो। अब यो चाहिँ किन निस्किन्छ भने यौन सम्पर्क गर्दा चाहिँ योनिमा भएको ग्यास भरिरहेको हुन्छ त्यहाँ चाहिँ। अनि लिङ्ग चाहिँ योनिभित्र प्रवेश गर्दा चाहिँ वरिपरिबाट हावा चाहिँ बाहिर निस्किने क्रममा चाहिँ योनिबाट आवाज आउँछ। त्यसैले हो। अरू चाहिँ किनकि योनिबाट चाहिँ लिङ्ग चाहिँ हाल्दै गर्दा चाहिँ त्यहाँबाट लिङ्गको वरिपरिबाट हावा बाहिर निस्किने कारणले गर्दा चाहिँ त्यहाँबाट हावा निस्किने बेलामा चाहिँ आवाज आउँछ, त्यति हो।